छोरा विकास बाकी मानी बस मम्मी हजुर को आँखा में आँसु मलाई त तिमी फर्कन्जेलसम्म बाँच्छुला जस्तो पनि लागेको थिएन बाबु यदि उपचार भइरहेको छ विकासले त मलाई चिन्दा पनि चिन्दैन होला छिमेकी नै पर्यो साथै विकास अमेरिकामा त्यत्रो वर्ष बसेर आएको नेपाली बोल्न त आउँछ अह आउँदैन साधा आन्टी नेपाली भाषा भने के हो कसरी बोलिन्छ तपाईं मलाई सिकाइदिनुस् न जाऊ जाऊ त्यार ग्रैंडफादरको तस्बिर पुरानो भइसक्यो अब त चेन्ज गरे पनि हुन्छ नि छोरा यी तस्बिरहरूले हाम्रा पुर्खाहरूका सम्झनालाई सधैं ताजा राख्छन् हामी पहिला के थियौं र कस्तो अवस्थामा थियौं भन्ने कुराको सम्झना गराउँछ वर्तमान राम्रो भइसकेपछि प्राय मानिसहरू आफ्नो अतीतलाई बिर्सने भूल गर्छन् बाबु र यी तस्बिरहरूले हामीलाई त्यस्तो भूल गर्नबाट जोगाउँछन् छोरो थाकिरहेको छ फेरि गन्थन गर्न थाल्नुभयो अब यसले हामीलाई छोडेर कहाँ जान्छ र यस्ता कुराहरू पछि गर्दै गरे हुन्न र कुरो के भने नि अब छोरो पनि आइहाल्यो म हाम्रो कारोबार सम्पूर्ण यसलाई सुम्पेर आराम गर्न चाहन्छु जिन्दगीमा भागदौड धेरै गरिसकियो अब म रिटायर्ड लाइफ बिताउन चाहन्छु कम अन ड्याड हजुर अहिले नै रिटायर्ड हुने कुरा गरेर मलाई बुढो नबनाउनुस् मलाई अहिले बुढो बन्नु छैन के छ हो माइला ओहो ठेडार साहब नमस्कार है नमस्कार ठेकेदार भाजुमान हुँ म करेला जस्तो तीतो होइन भिन्डी जस्तो चिप्लो कुरा गर्छु यहाँका सारा चीज बिजहरू 3000 मा तिमीले मलाई बेच्नु पर्यो ठेकेदार साहब सहरमै 3000 खर्च भएको छ यसपालि त अलि बढाइदिनु पर्यो फेरि हजुरहरूले यही लसुन यही आलु यही मुला यही भेन्टा सहरमा लगेर मसित खरिद गरेको भन्दा तेब्बर बढी मोलमा बेच्नुहुन्छ अलिकति त बढाइदिनु पर्यो यो गजेन्द्र भिन्डी जस्तो चिप्लो होइन करला जस्तो तीतो कुरा गर्न चाहन्छ आखिर तिमीले यो सारा फल फूल साग सब्जी हामीलाई नै बेच्नु छ त्यसैले बढ्ता कुरा नगर जति दिएको छ खुरुक्क राख त्यसो भए बेच्दिन जे पर्ला पर्ला हजुरहरूलाई त्यति सस्तोमा दिएर आफू चाहिँ चुल्लुमा हुनु छैन कुकुरलाई घिउ पच्दैन भनेको यही हो ठेकेदार साहब ए माइला हामी त लोकल मान्छे हौ मोलमा यसरी नकस्न कसै पनि पाउँदैनस् हामीले चाह्यौँ भने नि काका यो सारा साग सब्जी छ नि यही बारीमा कुहाइदिन सक्छौँ त्यसैले जति पैसा दिएको छ ए उठा त्यो सागसब्जीहरू जम्मै हुन्छ बिन्ती यो अन्यायलाई रोक्नुहोस् ठेकेदार साहब गरिबहरूको पसिनामाथि खेलबाड नगर्नुहोस् रोक्नुहोस् यदि यस्तो जबरजस्ती यो सब के हो यस्तो अन्याय अत्याचार छोरा यी सब हाम्रा आफ्नै मान्छे ऊ त्यो ठेकदार छ नि यस गाउँबाट फलफुल र सब्जीहरू सस्तोमा लैजान्छ र सहरमा लगाएर महँगोमा बेच्छ बट इट्स अनफेयर ड्याड आई डोन्ट लाइक यो यो अन्याय हो मलाई यो मन पर्दैन छोरा कम अन यो अन्याय होइन छोरा इट्स द बिजनेस ओ यसको मतलब तपाईँ गरिब किसानलाई ठग्ने बिजनेस गर्नुहुन्छ ए छोरा यो सब हाम्रा पुर्खाहरूले सुरु गरेको व्यवसाय हो आज हामी जे छौँ र अरू जे जति बिजनेसहरू छन् त्यो सबको जग यही नै हो हुन त यो व्यवसायमा धेरै फाइदा छैन तैपनि योसँग हाम्रो एउटा भावनात्मक सम्बन्ध छ र यो सब अब तैँले सम्हाल्नु पर्छ नो ड्याड गरिबको श्रम सोचाउने काम मबाट हुँदैन र तपाईँले पनि यो सब छाड्नुपर्छ हिँड्नुहोस् खै भाडा के को भाडा बेर्थैमा चढेको यो टेम्पोको ठाडा ल ल ल ल गुरु के भयो मसिनी उद्यो मुस्तन्डीले भाडा नदी गयो कता गयो अनि यो टेम्पो त मैतिर आउँदैछ त
तेरे बाबू ठाड़ो पोलूसर को पाड़ो तले मले मारने को जैसा रुक रुक तेरे बाबू ठाड़ो ब्रिगला ब्रिगला खोला सही भोनी गुरु कहते हैं वो गुरु मुटे तेरा कुंजे ना जारू होने पे नहीं ना जारू बाढ़ा बाढ़ा सही ना ए पाउसा मांगनु पर्दैन त बाउले दिने भए पो मान्नु आफ्नो बाउ हो बाउ पनि अर्काको हुन्छ त कति वटा बाउ छन् एउटा दुईटा किन बनाको त्यो त आमालाई सोध्नु पर्छ के भयो छैन पटपटी भाथे नि के भएको भएको हुनु काठमाडौँमा आफ्नै घर छ छैन कुण्ठामा छैन आतेरिका तपाई लोकसेवा आयो हो कि क्या हो तपाईको यतिका प्रश्नको उत्तर दिनु भन्दा त बरु लिनुस् तपाईको भाडा हो यही हो पैसा कसरी उठाउनु पर्छ भन्ने कुरा मलाई राम्रै अब हुन्छ बोले ट्राफिक पुरो पुरो फुटायो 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 हुन्छ नि फुटायो दाहिने फुटायो कि देब्रे फुटायो दुबै पुरपुरो फुटायो म पनि तेरो टाउको फुटाउँछु र गिदी खान्छु म त तपाईँले बोक्दा बोक्दा थाके गुरु लगर्दा लगर्दा थाके हामी पनि त भाग्दा भाग्दा थाकेर नि ल औषधि खाऊ म खान्न है खान्न यो औषधि खाँदा खाँदा वाक्क भइसकेँ तेरिका अब यो औषधि नखाएर कसरी ठिक हुन्छ त तिमी फेरि मुख पनि बार्दिनौ कति मुख बार्ने जति मुख बार्यो नि ठिक हुने होइन बार्दिन मुख अब हजुरले पिर मान्नु पर्दैन छोरा आइहाल्यो ठिक हुन्छ मलाई खै के ठिक हुन्छ भन्छौ शान्ति अमेरिकाबाट फर्केर आएदेखि एक दिन घरमा बास छैन त्यसको छोरो विदेशबाट आयो कारोबारमा सघाउला भन्ठानेको त त्यसलाई त केही मतलब नै छैन ल पहिला हजुर पनि त त्यस्तै हुनुहुन्थ्यो नि बिर्सनु भयो आफ्नो कुरा हेलो विनोद के छ तरकारी व्यापारी शान्ति भाउजू नमस्ते नमस्ते त मिटिङमा किन आएको नि कुन मिटिङ एफएनसिसिआईको मिटिङमा ला मैले त भुसुक्कै बिर्सेको योगेश बाबु आज कताबाट सम्झनु भयो त हामीलाई ए बाबा मैले नसम्झेकै कहिले छ र तपाईँहरूलाई बढ्ता नाटक नगर मुडप भएको बेलामा फेरि गाली खालास् नि किन मुडप हो तेरो छ नि आफ्नो सुपुत्र ए तेरो छोरो फर्क्यो अमेरिकाबाट फर्क्यो त्यस बे पठाइदे पोखरा किन पठाउनु बेकारमा पोखरा दुई चार दिन बस्छ घुम्छ त्यही बहानामा मेरो छोरी सङ्गीतासँग उसको भेट पनि हुन्छ यदि विकासले मन पराएछ भने बिहे पनि गरिदिउँला अँ बिहे सङ्गीता त विकासको फोटो देखेरै दङ्ग छे ठिक भनिस् तैले अनि कहिले फर्कन्छस् त पोखरा धेरै आकाश एयरलाइन्सबाट आजै जाँदैछु विकासको लागि त सङ्गीता एकदमै जोडी मिल्छ योगेश बाबुले त हाम्रो मनकै कुरा गर्नुभयो हेर्नुहोस् त विकास हजुर यही हो तेरो घर आउने समय ड्याडी कुरो के भने एउटा साथीलाई ड्रप गर्न गएको थिएँ आउँदा आउँदै ढिलो भयो होइन भए पनि त समयमै घरमा आउने गर्नुपर्छ होइन तँलाई तेरो मम्मीको चिन्ता लाग्दैन केयर गर्नु पर्दैन मम्मीलाई कमन ड्याड मम्मीको केयर गर्ने तपाईँ हुनुहुन्छ तपाईँ भएपछि मलाई केको चिन्ता बाबु मेरो एउटा इच्छा पुरा गरिदिन्छौ मम्मी कस्तो इच्छा भन्नुहोस् त मलाई बुहारी हेर्ने ठुलो धोको छ मम्मी अब कहाँबाट कुन बुहारीलाई देखौँ तपाईँलाई त्यो सबै पोखरा जान त एकपटक सङ्गीतालाई हेर्न तेरो ड्याडीको मिल्ने साथीको छोरी हो सङ्गीता मिस नेपाल पनि भइसकेकी छे उफ मम्मी मेरो चोइस त्यस्तो होइन मेरो चोइस त प्रकृतिको काखमा नाच्दै रमाउँदै हिँड्ने पहाडको झरना जस्तै निश्चल पवित्र हृदय भएकी लजावती चञ्चले मम्मी यो हो मेरो चोइस पहिले सङ्गीतालाई त हेर तेरो चोइस नै चेन्ज हुन्छ सङ्गीतालाई देखिस् भने त लट्ठ पर्छस् सुन्दरताको कुरा गर्छस् भने नि अप्सरा जस्तै छे सङ्गीता अप्सरा जस्तै तर मैले अप्सरालाई देखेको छैन लाटा अप्सरा भनेको त स्वर्ग कि परी हो कहाँबाट देख्छस् त तैँले छोरा
संगीतालाई यस घरकी बुहारी बनाउने हाम्रो ठूलो धोको छ। तपाईहरुले भनिहाल्नु भो एक पटक त हेर्न जानै पर्ला तपाईहरुको अप्सरालाई। अप्सरा इसलाई बचाउनु भयो पर घाउ लागेर उहाँलाई औषधि गराइदिनुस् चराउनु पर्ने तपाईलाई के पनि भएन के भो सुन्नुस् त आया रा चरा कन्ते कुरासलाले चराउँछ ड्राइभर दाइ सहनु पर्छ गुड सही ठाउँमा आएर एक्सिडेन्ट भएछ हेलो खोइ त विनोद तेरो छोरो अहिलेसम्म आइपुगेन नि आउँछ आउँछ त्यसलाई घुम्ने धेरै रहर छ के कतै साइड सिन गर्दै होला हामी त सबै उसैले पर्खेर बसेका छौ आउन त पक्कै आउँछ होला नि त्यो हैन हेलो हाय अरे ड्राइभर दाइ तपाई म ड्राइभर होइन मेरो नाम विकास हो र त्यो गाडी मेरो आफ्नै हो आ थाहा छैन कि के हो हामीलाई जसको भए पनि चलाउने मान्छे त ड्राइभरै हुन्छ के हेर केटी देखा छैन कि के हो मैले पाए मैले पाए पाए मैले मैले के दिएको छैन कसरी पाउनु भयो तपाईले मैले मागे भने दिन्छु के केइन केइन पानी पान पा, पानी का पानी खोलाई छ आखा देख्नु न कि के हो माग्न पनि के मागिछु खोलाको छेउमा आएर पानी आई एम सो फुल केरे केरे केइन तिम्रो नाम के हो मोहिनी मोहिनी तिम्रो नाम मोहिनी हुनै सक्दैन तिम्रो नाम त अप्सरा हो आज देखि मैले तिम्रो नाम राख्दे के अप्सरा अप्सरा भनेको त धेरै राम्रो हुन्छन् म राम्री छु र छेउ तिम्रो मन राम्रो छ सफा छ म रूपको सुन्दरता भन्दा मनको सुन्दरतालाई राम्रो मान्छु तिमी साच्चैकै अप्सरा हो मलाई अप्सरा भनेर यो गाउँमा कसले चिन्छ र अरु कसले चिन्नु पर्यो तिमीलाई मेरो मनले चिन्छ मेरो मम्मी ड्याडीको अप्सरा कुन चाहिँ हो कुन्नी तर मेरो अप्सरा चाहिँ तिमी हौ छन् राम्रो मान्छे होला भनेर कन्दको रस्नी चारो लगाइदिएको त तपाईँ त नकचरो मान्छे पो हुनुहुँदो रहेछ छ्या हेलो ए सुन न अब मेरो पछाडि लाग्नु भयो भने म तपाईँको पुरपुरो फुटाइदिन्छु के गरौ के गरौ के गरौ के गरौ के गरौ फर्केर जाउँ कि पुरपुरो फुटौँ ए मेरी अप्सरा उज्यालो भइसक्यो अब त बाहिर निस्क मलाई यो ठाउँ छाडे जानै मन लागेन तपाई यहाँबाट जानुहुन्छ कि हुन्न पहिले पहिले मेरो कुरा त सुन्न हिर्काउ जान्छु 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 हेलो हो आया
पार्वती त हजुर महादेव म तलाई मैले शनिबार मात्र भेट्ने अरु बार नभेट्ने भनेको हैन अनि आज शनिबार हैन हैन शुक्रबार हो आज शुक्रबार भोलि शनिबार एकै दिनको कुरा त हो नि के फरक पर्छ हो फरक पर्छ अरु दिन मेरो काम हुन्छ मालिकनीले भन्नु भएको छ आज भरे सम्ममा यो सबै खेत जोति सक्नु पर्छ मलाई त सँग प्रेमको गफ लडाएर बस्ने फुर्सद छैन आहा फुर्सद छैन आफु चाहिँ वहा आमा बाले मन्दिर जाने बहाना गरेर उसलाई भेट्न आउँछु ऊ भने निष्ठुरी अब रुक जा नत्र नत्र के गर्छस् जान दिन्छस् नत्र भोलि तसँग भेट्दिन पार्वती साप साप पार्वती साप के भयो शंकर हेर्न त्यहाँ साप छ साप साप कहाँ साप सकली कि नकली अरे यो त हलचले गर्दैन मैले तलाई मूर्ख बनाए पक्तालाई के भयो के भयो मानेलाई माथि कौशीमा रङ लगाइरहेको थियो तल झरेछ यो त बेहोस भएछ हजुर शंकर यसलाई तुरन्त अस्पताल लैजा तर केमा लैजा हजुर ट्याक्टर पनि बिग्रेको छ संगीताको कारमा लैजा तर धेरै कुरा नसोच नत्र यो मर्छ संगीता मैले भन्या मान न छोरी एक दुई दिनपछि मात्र जाऊ न काठमाडौँ मम्मी मलाई टेन्सन भइसक्यो हिजै आउँछु भने मान्छे अहिलेसम्म किन नआएको म कुर्न सक्दिनँ मम्मी सुन त छोरी ड्याडी ड्याडी मेरो कार खोइ एकछिन शंकरले लिएर गएको छ ड्याडी हजुरले मेरो कार शंकरले दिएर पठाउनु भएको हजुरले मेरो कारलाई के सम्झनु भएको शंकरले खेतमा जोत्ने ट्याक्टर हजुर डाक्टरले भनेको मानेलाई छ सात दिन हस्पिटलमै राख्नुपर्छ अरे तिमीले मेरो कार लैजाने हिम्मत कसरी गर्यौ माने छटबाट खसेर बेहोस भयो समयमै हस्पिटल नपुर्याएको भए मर्ने थियो मरे मर्थ्यो मेरो कार किन लग्यौ तिमीले मैले लैजा भनेको ड्याडी तपाईँ चाहिँ बोलाग्नुहोस् यदि तिमी मेरो साथीको दाई नभइदिएको भए छोरी के गर्न लागेको तिमीले सगिता सगिता छोरी संगीता के पागल भयो कि आरती रोक यसलाई छोरी तिमीले जसरी छोरीलाई पुलपुला राखेकी छौ त्यसले उसको भविष्य राम्रो गर्दैन बुझौ यो त उसले रिस पोखेको मात्र हो तिम्रो अभिन्न मित्रको छोरो धोका दिएर अहिलेसम्म आएको छैन नआउने भए आउँदिन भन्नु पर्थ्यो यसरी आशमा राख्नु हुँदैन थियो शंकर संगीताको कुराले लिएर मन नदुखा यसको व्यवहार देखेर म पनि दिक्क भइसकेँ ललिनुस् अब म गए हुन्छ हजुर हुन्छ हुन्छ कोही पनि बस भन्दैन ला तपाईँहरू मेरो बाटो किन चाँडै बनाउनुहुन्छ ल त्यो सिसा फेर्नुहोस् अब यो सिसा हामी कहाँ छैन हजुर काठमाडौँबाट मगाउनु पर्छ दुई दिन लाग्छ दुई दिन होइन दस दिन लगाउनुहोस् मलाई हतार छैन है होइन तपाईँले किन जानी जानी सिसा फोड्नु भएको हेर्नुहोस् न मलाई यो ठाउँ छाडेर जानै मन छैन एकदम रमाइलो लागिरहेको छ अब म त्यसै बसेँ भने सोच्ने गला सोचिदिन्छन् त्यसैले यो सब बस्ने बाना बनाइरहेको छु किन तपाईँलाई विश्वास लागेन विश्वास लाग्यो मलाई तर म यो सोचिरहेको छु कोही रिसारी यो सिसा फुटाउँछन् कोही नरम मनले र फेरि तपाईँ जस्तो नरम मन भएको मान्छेलाई
यहाँ बस्ने के को बहाना चाहियो चाहिँदो रहेछ नत्र गुण्डा मान्छन् नक्छोरा मान्छे भन्दा रहेछन् बासी पर्न गाह्रो हेर्नुस् म दुई दिन देखि परालको कुनीमा रात बिताइरहेको छु अब त्यसरी रात बिताउनु पर्दैन यही नजिकै गाउँमा मेरो सानो छाप्रो छ जाउ हिँड्नुस् त्यही बस्नु होला हिँड्नुस् जाउ अ गोपाल दाइ ट्र्याक्टर राम्रोसँग बनाउनुस् है नत्र लाउनुस् यही हो मेरो छाप्रो राम्रो छ के राम्रो हुनु झोपडी हो बस्नुस् बहिनी नानो हजुर दाई के गरिरहेको छौ खाजा बनाउँदै थिए पाहुनाको लागि पनि खाजा बनाऊ पाहुना फेरि तपाईँ के भयो बहिनी केही पनि होइन दाई फेरि उहाँको लागि पनि खाजा बनाउनु पर्यो भने कि मैले पनि त त्यही त भनेको कहाँ छ तिम्रो ध्यान जाऊ चाँडै खाजा बनाऊ हस् दाई हात मुख धुँ के हो पार्वती आज फेरि मलाई मूर्ख बनाउन के जुक्ति सोचेर आइस शङ्कर आज तैँले मलाई एउटा निर्णय दिनुपर्छ कस्तो निर्णय शङ्कर घरमा मेरो बाबामाले फेरि मेरो बिहेको कुरा चलाउँदैछन् भोलि भोलि मलाई हेर्न केटा आउँदैछ यसपालि त मलाई जसरी भए पनि बिहा गरिदिन्छन् म तेरो बाहेक अरूको हुन चाहन्न शङ्कर मसँग बिहे गर पार्वती मेरो बहिनीको बिहे नभएसम्म मेरो आफ्नो बिहेको कल्पना पनि गर्न सक्दिन तैँले मलाई कुर्नु पर्छ कति कुरु म कति तेरो लागि भनेर यत्रो उमेर बिताइसके म सरहका साथीहरू टुकुटुकु हिँड्ने बच्चा लिएर माइत आउँछन् अब ढिलो नगर शङ्कर मैले भनिसके पहिला मेरो बहिनीको बिहे होस् उसको भविष्य सुरक्षित होस् बहिनी बहिनी भनेर तैँले आफूलाई बर्बाद पारिसकिस् एक दिन फुत्त पहिले जान्छ अनि थाहा पाउँछस् त जस्तै छेस अरूलाई पनि त्यस्तै सोचेस् म त्यस्तै भए कि भए तँलाई अहिलेसम्म कुर्ने थिइनँ शङ्कर किन बसिस् त कुरेर तैँले मेरो मन लिएको छस् मलाई थाहा छ शङ्कर तैँले मलाई चर्कन हिर्काए पनि सात जन्मसम्म नभुल्ने माया गर्छस् मलाई तर के गर्नु म त तैँले भनुन्जेल पर्खन सक्थेँ शङ्कर तर मेरो बाबामाले पर्खन सक्दैनन् फेरि हाम्रो भेट होला नहोला म जान्छु शङ्कर तेरो बहिनीको बारेमा अपशब्द बोले मलाई माफ गरिदे आफ्नो राम्रो ख्याल राख्नु किन पछि लागेको मेरो तिमीले नि पछि लगाएकी त हो नि तिमी मलाई एकै नजरमा कस्तो मन पर्यो अहिले दाइले थाहा पाउनु भयो भने पाता फर्काएर पिट्नुहुन्छ तपाईँलाई भनिदेऊ न त जाऊ किन पिटाउनु नि अर्कालाई यी दुध लिनुहोस् ल जाओस् दाइ खोइ तपाईँ यस्तो अल्छी हो र अघि नै गइसक्नुभयो काममा अब त्यसो भए ढुक्क भयो आज म पनि तिमीसँग कोठालो जान्छु पर्दैन खुरुक्क जहाँ जानु पर्ने हो गइहाल्नुहोस् नत्र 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 के गर्छौ दाइलाई कुरा लगाइदिन्छु सक्छौ किन नसक्नु नि दुध पिउनुहोस् त्यसलाई सक्यो आज लक्ष्मीले दुध नदिएको भए तपाईँले दुधै पिउन पाउनुहुन्थ्यो लक्ष्मी लक्ष्मी भनेको तिम्रो दिदीकी बहिनी आइया आमा लक्ष्मी भनेको त हाम्रो गाईको नाम हो लक्ष्मी गाई तिमीले त्यो पाठोले बेकारमा किन समाति राखेको छाड्देऊ न किन छाड्ने यहाँ त कहिले काहीँ बाघ पनि आउँछ यो भाग्न सक्दैन अनि मेरो मुनिलाई बाघले मार्दैन कि क्या हो अब सम्हाल्न सक्दिनौ
अप्सरा तिमी त्यो पाठको पछि किन दौडे बेकारमा हेर तिमीलाई के भइदिए के हुन्थ्यो के हुन्थ्यो त के हुन्थ्यो म पनि यही भिरबाट आम फाल्थे तिमी बिना म अब बाँच्न सक्दिन अप्सरा हेर्नुस विकास बाबु मेरो दाइको ममाथि धेरै जिम्मेवारी छ उहाँको दुःख पीरलाई मैले राम्ररी बुझेकी छु म अहिले नै यस्तो प्रेममा परेर उहाँको मनहरू दुखाउन चाहन्न तिमी डरायो अप्सरा कोसँग मसँग म शहरको मान्छे कतै फर्किदैन कि भन्ने डर पसेको छ तिम्रो मनमा त्यसैले तिमीले खुलेर मेरो प्रेमलाई स्वीकार गरेको छैनौ तर तिम्रो मनमा मेरो लागि प्रेम छ त्यो मलाई थाहा छ म जान्छु अप्सरा मलाई विश्वास छ तिमी आउँछौ किनकि मैले तिमीसँग चोखो माया गरेको छु र सुनिराख चोखो मायामा शक्ति हुन्छ र त्यही शक्तिले तिमीलाई मसम्म तानेर ल्याउने छ अप्सरा यदि तिमीलाई केही भइदिएको भए म पनि यही भिरबाट आम फाल्थेँ हो अप्सरा अब म तिमी बिना बाँच्न सक्दिनँ तिमीलाई मैले चोखो माया गरेको छु चोखो मायामा शक्ति हुन्छ र त्यही शक्तिले तिमीलाई मसम्म तानेर ल्याउने छ अप्सरा तानेर ल्याउने छ मलाई थाहा थियो तिमी आउँछौ भन्ने अब भन तिमीलाई मेरो माया लाग्दैन भनेर भन तपाईँ मलाई धोका त दिनुहुन्न दिन्न तिमी मलाई विश्वास गर तर घरका मान्छेलाई सम्झाउनु पर्छ अलि सङ्घर्ष गर्नुपर्छ आजसम्म चोको माया असफल भएको छैन र हाम्रो पनि हुँदैन अप्सरा अप्सरा दाई कति बेला आउनुभयो दाई नमस्ते तभित्र जा भाइ भाइ अन्यथा नठान्नुहोला खास कुरो के भने म अप्सरालाई बस यो भन्दा एक शब्द पनि बढी बोल्ने होइन बहाना बनाएर यहाँ बस्नुको कारण यही हो अन्डा ए दाइ अन्डा खानुहोस् लिनुहोस् त्यो खायो भने पाखुरो बल्ले हुन्छ कस्तो साह्रो हात यो हात तोक्यो हातवटा रगत आयो भने यो दाइ तपाईँलाई अलिकति माया लाग्दैन भने के गर्यो दाइ कति कुटे भने आया झाडै खुइसक्यो फेरि कुट लाग्नु भएको कुटु चाहिँ अहिले कुटेर के हुन्छ भोलि मलाई जोयो भने कुटेर ढोड्नु पर्छ थाहा पाउनु होला जेठाले जोयले मार्यो मार्यो बहिनी बहिनी हजुर दाई मैले यो सब कहिले सोचेको थिइनँ तैँले यस्तो गर्छस् भनेर यो हाम्रो छोटो भेटघाट यति गहिरो नातामा बदलिन्छ भनेर मैले पनि सोचेकै थिइनँ दाई मलाई थाहा भएन कसरी हाम्रो प्रेम बस्यो थाहा भएन दाई कति बेला बस्यो थाहै भएन ए ए तेरो दिमाग त ठिक छ दुई दिन बस्न आएको परदेशीलाई आफ्नो मन दिएर तैँले यो के अनाथ गर्न खोजेकी परदेशी भए पनि विकास बाबु नराम्रो मान्छे हुनुहुन्न दाई हामीले मन्दिरमा गएर सँगै जिउने सँगै मर्ने बाचा गरेका छौँ टुट्छ यो बाचा धेरै सुनेको छु यस्तो कुराहरू गाउँको गरिब केटीहरूलाई पैसावाला परदेशीले आफ्नो प्रेम जालमा फसाएर आफ्नो स्वार्थ पुरा गरेपछि फर्किँदै नफर्केको धेरै सुनेको छु तर मेरो परदेशी त्यस्तो हुनुहुन्न दाई
मलाई पूरा विश्वास छ बिन्ती छ दाई मलाई वहाँबाट अलग नपार्नुस् मलाई प्रेम गर्छु वहाँ बिना म बाँच्न सक्दिनँ दाई अलिक निले ठीक भन्दै हुनुहुन्छ कसैले पनि आफ्नो हैसियत बिर्सिनु हुँदैन गरिबले त छनै हुँदैन तिमी के गर्न आएको यहाँ निक्ला बाहिर यो बिचारीलाई किन गाली गरेको बरु उसँग संगत नगर भनेर आफ्नै छोरीलाई त लगाए भइहाल्छ नि त हाम्रै छोरीलाई हैन तिनीहरूले लाउनु पर्छ तिनीहरूलाई यति पनि गाली गरेन भने टाउकोमा टेक्छन् मोहिनी मोहिनी ड्याडी मोहिनी खोइ त सोधन आफ्नै मम्मीलाई संगीता काम गर्ने मान्छेसँग संगत गर्न छोड तिमी हिँड बोलाउँछन् उनीहरू नै किन आएको भनेर गाली गर्छन् गरिब छौ मध्येमा त्यसरी गाली गर्नुपर्छ त यसरी चित्त नदुखान बहिनी अरूले गाली गर्दैमा के भयो त म त माया गर्छु नि मेरो बहिनीलाई खै विकास बाबु पनि दुई चार दिनमा आउँछु भन्नुभएको थियो चिठी पठ के रे विकास अर्कै केटलाई हेरेर फर्क रे मलाई पनि रिस उठेको छ योगेश तर हेर म कुनै पनि हालतमा विकासको बिहे त्यो सुकुम्बासी केटीसँग हुन दिन्न छोड्दे विनोद बेकारमा छोरालाई किन दबाब दिन्छस् विकास आउँछ भनेर यहाँ सबै एक्साइटेड भएर बसेका थिए आउँछु भनेपछि एकचोटि आइदिएको भए बेस हुन्थ्यो के हो विनोदजी नाटक त खुब राम्रो देखाउनु भयो नि आरती भाउजू यो बेइमानले गर्दा हेर्नुहोस् न मलाई तपाईँहरूसँग कुरा गर्न पनि लाज लागिरहेको छ किन लाज मान्नुहुन्छ लाज त हामीलाई पो लाग्न लाग्यो किन हाम्रो यस्तो बेइज्जत गर्नु भएको भन्नुहोस् त भाउजू नरिसाउनुहोस् न नरिसाएर के गर्ने खुसी हुने त तपाईँहरूले लगाएको यो चोट हामी जिन्दगीभर बिर्सिने छैनौँ मलाई थाहा छ भाउजू तपाईँहरूलाई ठुलो चोट पुगेको छ थाहा हुनेले यस्तो गर्दैनन् बुझ्नुभयो यत्रो ठुलो अपमान के कमी छ मम्मी मम्मा के कमी छ केही छैन छोरी केही पनि छैन अनि त्यो केटा मलाई नहेरी किन किन फर्के त मम्मी संगीता यो कुनै ठुलो घटना होइन चुप लाग तिमी यो कुनै सानो घटना पनि होइन विकासले अर्कै केटी मन परायो यसमा उसको के दोष छ मनलाई कसैले नियन्त्रण गर्न सक्दैन यस्ता घटनालाई धेरैले सहेका छन् तर म अरू जस्तो होइन सहन सक्दिनँ म यस्तो अपमान मम्मी म अहिले नै काठमाडौँ जान्छु मेरो एउटा कुरा राम्रोसँग सुन संगीता अब विकासको पछि लाएर केही फाइदा छैन ऊ अर्कैको भइसक्यो अर्थी दिन सजिलो हुन्छ ड्याडी तर अपमान सहन धेरै गाह्रो हुन्छ बोल्नै बेकार छ मैले यहाँ तर तिमीहरू जे गरिरहेको छौ ठिक गरिरहेका छैनौ जाऊ छोरी जाऊ आफ्नो यो अपमानको बदला लिऊ जसरी अहिले तिमी यहाँ तडपिरहेकी छौ त्यसै गरी विकासले पनि तडपाऊ त्यो यसरी तडपियोस् यसरी तडपियोस् कि पानी पिउँदा पनि त्यसको प्यास नभेटियोस् जाडोमा पनि त्यसलाई प्रचण्ड गर्मीको महसुस होस् हजुर यो फोटो यहाँ त्यही हो संगीतालाई नहेरिकन फर्किने केटो अनर्थ भयो केही अनर्थ भएको छैन त्यो फोटो बढालेर फाल्ने मात्र होइन जलाइदिनु पर्थ्यो त्यसलाई मालिकले मेरो बहिनीलाई मन पराउने केटा पनि उहाँ नै हुनुहुन्छ विकास बाबुले मोहिनीसँग बिहे गर्छु भन्नुभएको छ उहाँ केही दिन हल्का बसेर जानुभएको मालिकले दैव संयोगले यस्तो हुन पुगेछ देख्नुभयो तपाईँले हाम्रो छोरीको भाग्य खोज्न यिनीहरूले नै खोजेका रहेछन् यस्तो पाप कुरा नगर्नुहोस् हजुर के गरौँ त धन्यवाद दिउँ तलाई तेरी बहिनी बनाउँदै कहाँ छ भूत लाएर निकाल्न सकिनँ भने त्यसलाई त मालिकले मैले बहिनीलाई धेरै माया गरेर धेरै जतन गरेर हुर्काएको छु जतन गरेर हुर्काएको भए किन यसरी छाडा छोडिस् त किन छोडिस् छाडा भयो आरती चुप लाग अब म होइन तिमी चुप लाग यसको बहिनीको कर्तुतले अहिले हामीलाई कति असर परेको छ कुनै अरू केटा पाइन त्यसले रड मालिकनी यो भन्दा एक शब्द पनि बढी नबोल्नुहोस् होइन भने नोकरले मालिकलाई गर्नुपर्ने सम्मानलाई मैले बाध्य भएर बिर्सिनु पर्नेछ के अरे
सुनौ तिमीले म मेरो बहिनीको लागि यत्रो संघर्ष गरिरहेको छु मेरो बहिनी मेरो लागि सबथोक हो र आज तपाई त्यही बहिनीलाई गाली गर्दै हुनुहुन्छ चुप लाग्नुस् चुप लाग्नुस् यात्रा म सहन सक्दिन हेर शंकर अब त आफ्नी बहिनीलाई लिएर कुनै यस्तो ठाउँमा जा जहाँ विकासले चाहेर पनि बहिनीसँग भेट्न नपाओस् बरु त्यसको सट्टामा तलाई कति मोल चाहिन्छ भन् तपाईँ जा भन्नुहुन्छ म मेरो बहिनी लिएर जान्छु तर उसको मोल नराख्नुहोस् ऊ कुनै बिकाउ चिज होइन यहाँ बस्नु यति मात्र रहेछ दाई आजसम्म मैले तपाईँको आँखामा हाँसो मात्र देखेको थिएँ तर आज आँसु कतै मैले गर्दा आएको त होइन लाटी तिमीले मलाई कहिले आँसु देखी छौ र मेरो त बात नै आँसु तिमी नै हौ अब त मैले एउटा कर्तव्य पुरा गर्नु छ तिम्रो घर खोजिदिनु पर्ने कर्तव्य जाउँ हिँड जाउँ घर त यही हो तर विकास बाबु औषधि लिन जानु भएको छ कसलाई के भयो र मालिङ साहब बिरामी हुनुहुन्छ ओहो यहाँ यस्तो भएको रहेछ विकास बाबुले त के खबरै गर्नु भएन हामीलाई के पर्खिने के जबरजस्ती गर्नु भएको अनुमति बिना भित्र जान पाइँदैन निस्किनुहोस् हे के भयो हँ को हो तिमीहरू खै छाड न तपाईँ विकास बाबुको बा होइन मैले त अनुहारबाटै चिनिहालेँ हामी पनि हुनेवाला आफन्त हौ हजुर विकास बाबु मेरो बहिनीसँग प्रेम गर्नुहुन्छ र बिहे पनि गर्छु भन्नुभएको छ यसरी घरमा आराम विराम हुँदा हामीले पनि त खबर पाउनु पर्यो नि अनि खै त विकास बाबुको आमा के भयो उहाँलाई रोगको नाउँ तिमीहरू बुझ्दैन नबुझे पनि हामी स्वास्थ्य लाभको कामना गर्न सक्छौ नि सक्छौ तर मैले राम्रोसँग बुझेको छु मेरो छोरोलाई फसाएर त्यो सारा सम्पत्ति हडप्ने दाउ गरिरहेका छौ तिमीहरू विकाससँग आफ्नी बहिनीको बिहे गरिदिने सपना देख्नुभन्दा पहिले आफ्नो औकात त हेरेको छस् तैले हेर्नुपर्ने भए विकास बाबुले हेर्नु पर्थ्यो किन म जस्तो औकात नभएको मान्छेको बहिनीसँग प्रेम गर्नुभयो उहाँले किन मेरो यो अबोध बहिनीको मन पिटुलो पार्नुभयो उहाँले भन्नुहोस् किन यसलाई पुरा नहुने सपना देखाउनु भयो उहाँले किन किन म खुब बुझ्छु तिमीहरूको यो घिन लाग्दो नाटक आफ्नी तरुणी बहिनीलाई कुनै धनी केटोसँग प्रेमको नाटक गर्न लगाउँछौ अनि तिनीहरूबाट सम्पत्ति हत्याउने प्रयास गर्छौ तिमीहरू भगवान साँची छन् हामी त्यति गिरेका छैनौ पैसाको लागि जति पनि गिर्न सक्छौ तिमीहरू पैसा देख्यो भने रियाल चौन थाल्छौ अरे तँलाई पैसा नै चाहिएको छ भने किन अर्काको घर बर्बाद गर्न खोज्छस् तेरी बहिनी तरुणी छे लगेर बेचिँदैन कतै कोठी शङ्कर दाई तपाईँले मेरो ड्याडीमाथि हात उठाउने हिम्मत कसरी गर्नुभयो विकास बाबु पहिले मेरो कुरा त सुन्नु मलाई के कुरा सुन्नु छैन आजसम्म मेरो ड्याडीलाई कसरी सिट ठाडो पारेर हेर्न सकेको छैन तर तपाईँले मेरो ड्याडीमाथि हात उठाउनु भयो शङ्कर दाई तपाईँ पागल हुनुभयो तपाईँ यहाँबाट कुर्को गइहाल्नुहोस् नत्र मेरो पनि हात उठ्न सक्छ उठाउनुहोस् हात दाइले मेरो ड्याडीको इज्जत तपाईँको ड्याडीको मात्र इज्जत छ हाम्रो चाहिँ कुनै इज्जत छैन तपाईँहरू सबै एउटै हो मात्र पैसा वाल धनले तपाईँहरूलाई अन्धो बनाएको छ के सही के गलत छुट्याउन सक्नुहुन्न पार्वती त नभएदेखि भए आज मेरो तपस्या खतम हुन्थ्यो तर त यहाँ देवी जस्तो एकाए कसरी प्रकट भइस्
दैवले जुराए शंकर मलाई घरमा बिहे गर्दिन लागे। विवाहको मण्डप तयार भयो, म दुलाई भए, तर दुला त थिनस्, अर्कै थियो। त्यसैले म भागे शंकर। विवाहको दिन नै भागेर म यहाँ फुपुकाम बस्न थालेकी छु। तैले त्यसो गर्नु हुन्न थियो पार्वती। यो जुनीमा त म तेरी बाहेक अरूको हुन सक्दिन शंकर। मेरो सिउँदो रङ्गिन्छ त मात्र तेरो हातले। अनि तिमीहरू यहाँ कसरी? हाम्रो पोखराको बच्चा त्यति मात्र रहेछ पार्वती, अब कहाँ जाने, कहाँ बस्ने, कुनै टुङ्गो छैन। त्यसो भए तिमीहरू कहाँ कहाँ बौतारी रहन्छौ? यही बस। अहिले हरेक कदममा गजेन्द्र जस्ता नर पिचासहरू भेटिन्छन्। फेरि त 24 घन्टा मैनीलाई पहरा दिन पनि त सक्दैनस्। काम गर्नै पर्छ। यदि त यही गाउँमा बसिस् भने म पनि यही छु। केही न केही हेरविचार त म पनि पुर्याउँछु। यो के भन्दै हुनुहुन्छ तपाईँ? हो विकास, धेरै अपमान गरेर पठाउनु भएको थियो तिनीहरूलाई। राम्रो व्यवहार गर्नुभएको थिएन तेरो ड्याडीले। मबाट ठुलो भुल भयो। मैले कुरै नबुझिकन ड्याडी विकास विकास ड्याड हजुरले शङ्कर दाई र अप्सरालाई किन अपमान गर्नुभयो? किनभने उनीहरू मान गर्ने लायकका थिएनन्। एउटा कुरा कान खोलेर सुन विकास, कुनै पनि फुटपाथे तेरो नाउँ लिएर यो घरमा आएको मलाई मन पर्दैन। ड्याडी अप्सरालाई फुटपाथे नभन्नुहोस्। नाम राख्दैमा कोही पनि अप्सरा हुँदैन विकास। मैले तँलाई धेरै पटक भनिसकेको छु, यो घरमा सङ्गीता नै बुहारी बनेर आउँछे, उसको घरमा काम गर्ने नोकर पनि होइन। मैले पनि हजुरलाई धेरै पटक भनिसकेँ, म अप्सरा बाहेक अरू कसैलाई बिहे गर्न सक्दिनँ। अप्सरा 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 आखिर के छ त्यो केटीमा? समाजमा कुनै स्टेटस छ, सम्पत्ति छ? अरे तँलाई थाहा छैन छोरा, पैसामा कति ताकत हुन्छ। ऊ मेहनतलाई पूजा गर्छ, त्यसैले किसानको श्रम शोषणबाट आर्जन गरेको सम्पन्नता उसँग छैन। ऊ निश्चल छ, पवित्र छ, त्यसैले छल्ला दबेजको खेल खेलिने स्टेटस उसँग छैन। बाउ बाजेले कमाएको सम्पत्तिमा हाली मुहाली गरेर सस्ता डाइलग बोल्न त सजिलो हुन्छ छोरा, तर आफ्नै नङ्ग्रा खियाएर कमाउनु परेको भए तँलाई थाहा हुन्थ्यो जिन्दगीमा पैसाको के महत्त्व हुन्छ। मलाई थाहा थिएन ड्याड कि तपाईँ यतिसम्म पैसाको पुजारी हुनुहुन्छ। म अमेरिकामा थिएँ, तपाईँले मलाई एकचोटि भन्नुभएको भए म जति पनि पैसा कमाउन सक्थेँ। अनि किन फर्किस् त? आफ्नो देशलाई सम्झे, मम्मी ड्याडलाई सम्झे, फर्के। अरे छोड यस्ता कुराहरू, मैले छानिदिएँ कि केटी तँलाई मन पर्दैन, मैले गरेको कुनै काम तँलाई मन पर्दैन भने यस्तो मन नपरी नपरी किन बस्छस् यो घरमा? जा, सक्छस् भने आफैले कमाएर देखा, यो भन्दा राम्रो अवस्थामा बस, किन बस्छस् यो घरमा? जा। यो के भन्नुभएको हजुरले? ठिक छ, ओके ड्याड, ठिक छ, आई एक्सेप्ट योर च्यालेन्ज। यस, हजुरको मुखबाट यति कुरा सुन्न भएको थियो, सुने, बडो खुसी लाग्यो। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच ड्याड। जा जा जा। बाबु कहाँ जान्छस्? ए मम्मी, ड्याडीको घरमा अटिन त के भयो, यति ठुलो संसार छ, काहीँ न काहीँ त अटिहाल्छु नि। बाबु नजा, विकास। मैले त तिमी पनि मसँग रिसायो कि भन्ने ठानेको थिएँ। रिसाएर के गर्ने अङ्कल, जो रिसाउँछ त्यसकै अनुहार कालो होइन र? त्यो पनि हो, हेर न यो सब त्यही नालायकले गर्दा भएको। तर संगीता, त्यसले नमाने पनि मैले त तिमीलाई मेरी बुहारी मानिसकेको छु। मान्नुपर्ने मान्छेले नमानेपछि हजुरले मात्र मानेर के हुन्छ र अङ्कल? तर म विकासको मन जितेरै छाड्छु। धेरै दिन लगाएर मैले आफूलाई तयार पारेकी छु अङ्कल, अहिले म विकासलाई भेट्न चाहन्छु। संगीता, त्यो बेवकुफलाई मैले घरबाट निकालिदिइसकेँ। सुन्दैछु त्यो अचेल हाम्रो कृषि फार्मतिर छ रे। कृषि फार्म? अप्सरा माया, अप्सरा सारा बाधा बन्धनलाई पन्छाएर सब घर परिवारलाई त्यागेर तिम्रो लागि आए।
मलाई थाहा छ मैले कुरै नबुझिकन तिम्रो चित्त दुखाए मन टुटाए मलाई माफ गर अप्सरा म तपाईँकी अप्सरा होइन मोहिनी हुँ मेरो मनलाई टुट्ने दिनुहोस् यसलाई जोड्ने प्रयास नगर्नुहोस् अब तपाईँ यहाँबाट गइहाल्नुहोस् त्यसो भए मेरो कुरा सुन यदि आज तिमीले मेरो मायालाई स्वीकारेनौ भने भोलि तिमीले म मरेको समाचार सुनेछौ विश्वास लाग्ला तिमीलाई तपाईँ कस्तो खाले मान्छे यसरी आफूले आफूलाई पनि काट्ने हो तिमी नै भएनौ भने यो शरीरको केही मूल्य छैन अप्सरा यिनीहरूले गरेको त्यो अपमान त्यो तिरस्कार सबिर्सिस यो देख्ने भन्दा त बरु म मरि पाएर हुन्थ्यो शङ्कर दाई ड्याडीले तपाईँमाथि ठुलो दुर्व्यवहार गर्नुभएको रहेछ पछि मम्मीले भनेर मात्र मैले थाहा पाएँ त्यसको लागि मलाई माफ गरिदिनुहोस् तपाईँहरू सब एउटै हो एउटै हो मन छैन तपाईँहरूसँग आज कसैलाई मार्नुहुन्छ भोलि त्यही मुर्दालाई बचाउनु खोज्नुहुन्छ तपाईँले गरेको अपमानलाई म जीवनभर भुल्न सक्दिनँ र तपाईँ जस्तो रूप बदल्ने मान्छेलाई म विश्वास पनि गर्दिनँ शङ्कर दाई त्यसो नभन्नुहोस् मैले अप्सराको लागि सारा घर परिवार त्यागेर आएको छु र उसैसँग जिन्दगी बिताउने निर्णय गरिसकेको छु बहिनी के निर्णय तेरो पनि हो शङ्कर यो के गरेको तैँले पागल भइस् कि क्या हो ओ म पागल भए पागल जसलाई मैले आमा बाबु दुवैको माया दिएर हुर्काए बढाए जसको खुसीको लागि म बाँचिरहेको छु आज उसैले मेरो मनमा ठेस पुर्याएपछि म पागल हुन त वाह शङ्कर वाह कति राम्रो कुरा गरिस् तैँले जुन बहिनीको खुसीको लागि तैँले मलाई लत्याएको थिइस् त्यही बहिनीको खुसीको लागि तैँले मेरो गालामा चड्कन हानेको थिइस् बहिनीको खुसीको लागि म जे पनि गर्न सक्छु भन्ने गर्थिस् आज त्यही बहिनीको खुसीको बलि चढाउन खोज्दैछस् मर्दले त आफ्नो वचन पुरा गर्छन् शङ्कर तर त नामर्द रहेछस् लाची रहेछस् त के गरौँ त पार्वती म के गरौँ शङ्कर म हात जोडेर बिन्ती गर्छु अब यिनीहरूलाई छुट्टिन नदे यी दुवैलाई मिलाइदे शङ्कर अब यिनीहरूलाई तेरो आँसु होइन आशीर्वाद चाहिन्छ मोहिनी अरे संगीता तिमी हिजो आज हामी यही गाउँमा छौँ अनि तिमी यो गाउँमा कसरी नि म यहाँ त्यही केटालाई खोज्दै आएँ कि संजोगले तसँग पो भेट भयो ए त्यो पोखरामा तिमीलाई हेर्दैन अनि फर्किने केटो सङ्गीता अब त्यो केटाको पछाडि लागेर के फाइदा अनि त्यो केटा पनि यही गाउँमा छ र हेर्न एउटा बोक्सीलाई पछ्याउँदै यतै आएको छ रे त्यसलाई जसरी भए पनि भेट्नु छ अनि सुन म यही कृषि फार्मको गेस्ट हाउसमा बसेकी छु त्यहीँ आइज न त्यहीँ कुरा गरौँला ल तिमीले गाउँ किन छोडेको रे खास कारण त मलाई पनि थाहा छैन ताइले कसरी गाउँ छोड्ने भन्नुभयो किन भनेर मैले सोधिनँ पनि आज भाग्यले डोर्याउँदै यहाँ ल्याएको छ भोलि कता लाने हो गरिबको जिन्दगी यस्तै त हो हेर मोहिनी धनी गरिबको कुरा छोडिदे तँलाई जे चाहिन्छ मलाई भन् म तेरो लागि जे पनि गर्न तयार छु असाची तैँले तेरो बोयफ्रेन्ड भन्थिस् नि अहिले ऊ कहाँ छ अहिले ऊ पनि यही गाउँमा छ रियली तेरो केटा पनि यही गाउँमा कस्तो समीक हामी दुवैको एउटै गाउँमा खोइ मलाई तैँले उसको फोटो देखाए कि मलाई लाज लाग्छ के को लाज देखा न
पहिला तिमी देखाऊ न बाठी पर्दैन पहिला तै देखा तिमीले सधैं जित्नै पर्छ हेर मोहिनी तलाई थाहा छ मेरो हार्ने बानी छैन भनेर त्यसैले पहिला तै देखा त्यसो भए दुबै एकैसाथ देखाऊ न त ओके 1 2 3 मैले मन पराएको थिए तिमीले त उहाँलाई देखेको पनि थिएन भन्थ्यौ मोहिनी म तेरो लागि जे पनि गर्न तयार थिए मेरो मम्मीले ठिकै भन्नुहुन्थ्यो घरमा काम गर्नेलाई धेरै माया गर्नु हुँदैन टाउको मटेक्छन् तर म पनि मम्मीको कुरालाई वास्तै नगरिकिन तलाई माया गर्थे आफ्नो साथी जान्थे रमनको कुरा सबै तलाई भन्ने गर्थे तर तैले मेरो टाउकोमा टेक्नु मात्र होइन मोहिनी मेरो खुसी र मेरो मायालाई पनि खोज्ने प्रयास गरिस् तर मैले तेरो प्रयासलाई सजिलै सफल हुन दिन्न मोहिनी विकासले आफ्नो बनाउने सपना देखेर तैले संगीतासँग ठुलो दुश्मनी मोलिस् मोहिनी तैले आजसम्म मेरो माया देखेकी थिइस् अब घृणा देखेछस् घृणा यदि तलाई आफ्नो जिन्दगी प्यारो छ भने विकास र मेरो बाटोबाट टाढा जा विकास बाबुको लागि मन नपाऊ यो भन्दा सौभाग्यको कुरा अरू मेरो लागि केही पनि हुँदैन एउटा कुरा याद राख मोहिनी विकास मेरो हो सिर्फ मेरो हो यदि ऊ मेरो हुन सकेन भने म उसलाई अरू कसैको हुन दिन्न बरु म उसलाई खतम गरिदिन्छु अब भन मोहिनी विकासको मृत्यु पनि तेरो लागि सौभाग्यको कुरा हो त्यसो नभन संगीता त्यसो नभन म विकास बाबुलाई बिर्सिदिन्छु फेरि म आफ्नो अनुहार विकास बाबुलाई कहिले पनि देखाउँदिन तर मेरो बिन्ती छ उसलाई खतम गर्ने कुरा नगर बरु उसको मन जित्ने प्रयास गर तिमीले उसलाई यति धेरै माया देऊ कि मैले उसलाई बिर्सने होइन उसले मलाई बिर्सन सकोस् र ऊ मबाट टाढा हुन सकोस् तिमी धेरै माया देऊ मोहिनी के त विकास बाबु भन्दा टाढा रहेर बाँच्न सक्छस् संगीता जिद्दी छे उसले जे भन्छे त्यो गरेरै छाड्छे अनि म विकास बाबुको ज्यानको बाजी कसरी लगाउन सक्छु हुन त आफ्नो प्रेमलाई पाएर पनि गुमाउनु पर्दा साह्रै पीडा हुन्छ तर मैले विकास बाबुको रक्षाको लागि जस्तो सुकै पीडा पनि सहनुपर्छ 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 हाम्रो बाटोमा काँडा नबन हट कमान डार्लिङ Huh?
तिमी किन यहाँ आएको? पैसो लिन आको, पैसो। मैले बिस्तार पिट्नु भनेको हैन? किन बेहोस हुने गरे पिटेको? हामीले बिस्तार पिट्न, उहाँले पनि त बिस्तार पिट्नु पर्यो। शट अप। यो पैसा लिऊ र यहाँबाट गइहाल। जाऊ छिटो। अप्सरा। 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 तपाईलाई कस्तो छ अहिले? आँखा खोल्नुस् त। अप्सरा अप्सरा म ओ आई एम सॉरी सारा रात अप्सरा अप्सरा भनेर बरबराई राख्नु भएको थियो के म जान्न सक्छु यी अप्सरा को हुन् तेरो सबथोक तपाईले मेरो इज्जत जोगाएर ममाथि ठूलो गुण लगाउनु भएको छ यदि ममबाट केही सहयोग चाहिन्छ भने ज्यान हाजिर छ त्यसमा गुण दोष के कुरा त्यो त मेरो कर्तव्य थियो बाइ द वे माय नेम इज संगीता आई एम विकास के हामी दुई राम्रो साथी बन्न सक्छौ अफ कोर्स हाउस त अहिले म जान्छु ओके एक्सक्यूज मी यस टेक केयर थैंक यू बाइ सारा सागरमा किरा लाएर बिन्दै सखापै भनी के गर्ने होला के गर्नु माइला मेरो पनि त्यस्तै सखापै छ दिक्क लागिसक्यो के भयो दाइ म तपाईहरुलाई के सहयोग गर्न सक्छु के सहयोग गर्न सक्नुहुन्छ तपाईले आखिर तपाई पनि उही बाबु छरा त हो नि एक त किरा लागेर सारा सब्जीहरु सखापुन लागिसक्यो त्यसपछि तपाईका बुवाका चम्चाहरु आएर हाम्रो खेतबारीका सागसब्जीहरु जुन बेला पायो त्यही बेला उठाएर लिएर जान्छन् राम्रो मोल पनि दिदैनन् अब त्यस्तो हुँदैन दाइ म पनि अमेरिकाबाट कृषि सम्बन्धी पढाएको हुँ तपाईहरुलाई कसरी उब्जनी बढी गर्न सकिन्छ भन्ने सल्लाह म दिन सक्छु म त्यो ठेकेदार भाजमाले जस्तो तपाईहरुको श्रमको शोषण गर्दिन आजदेखि म तपाईहरुको सारा तरकारी उठाउँछु र तपाईहरुलाई राम्रो मोल दिन्छु अहो हामी तपाईलाई के पनि बेच्दैनौ हामीले बेचेको कुरो गजेन्द्र र भाजमाले थाहा पाए पनि हामीलाई यो गाउँमै टिक्न दिदैनन् बिचल्ली पार्छन् हामीलाई यो गाउँ तपाईहरुको हो गजेन्द्र र भाजमाको मात्र हैन तपाईहरु पसिना बग्नुहुन्छ मिहिनेत गर्नु तपाईहरु अनि मात्र उब्जनी बढ्छ तर यो सब तपाईहरुले त्यो भाजमा र गजेन्द्र सुम्पेर आफूले आफै मात्र अन्याय गर्नु भएको छ यसो गरे तपाईहरु कसरी मलाउनु हुन्छ भन्नुस् तपाईहरु एक हुनुस् तपाईहरु तपाईहरुको एक त अगाडि तिनीहरुको के पनि चल्दैन हो ठीक भन्नु भयो उहाँले अब देखि हामी भाजमा र तरकारी बेच्दैनौ हो अब हामी बेच्दैनौ शाबाश तिमहरुको कलालाई मान्नै पर्छ हेर गजेन्द्र अब यो कुहिएको बरुवालाई भर्खरै बारीबाट टिपेर ल्याएको होइन भनेर कसले भन्न सक्छ आखिर दिमाग कसको गजेन्द्रको गजेन्द्र दाइ के भो सुलेमान गाउँमा गएर हाम्रै साउको छोराले हामीले किन्ने भन्दा डबल मोलमा फलफूल र तरकारी किन्दै छ गाउँलेहरु पनि सामान हामीले नदिकन उसैले दिने भन्छन् म करेला जस्तो तीतो होइन भिन्डी जस्तो चिप्लो कुरा गर्छु सब गाउँलेहरुलाई चिप्लाएरै छाड्छु तर म भिन्डी जस्तो चिप्लो कुरा गर्दिन करेला जस्तो तीतो कुरा गर्छु यदि त्यसले त्यो काम गरिरहेको छ भने ठीक गरिरहेको छैन तै इसको कति 10 रुपैया कस्तो महँगो भन्नु भएको कहाँ महँगो भयो र इसको 15 रुपैया अप्सरा अप्सरा तिमी लिनुस हजुर लिनुस चुरा लिनुस पोते लिनुस 12 वर्षमा एक पटक मात्रै लाग्ने मेलाको उपहार लिनुस हाय विकास हाय भगवानले तपाईहरुको जोडी खुबै मिलाएर बनाएका रहेछन् मेलाको उपहार यो बाला किनेर लाउनुस कहिल्यै बिछोड हुँदैन तिमीले लाखौंको कुरा गर्यौ खोइलो चुरा सबै राख जय होस् तपाईहरुको जोडीको जय होस् यो जोडीको कुरा कहाँबाट आयो सायद तिम्रो र मेरो जोडी मिल्छ होला त्यसैले आयो बाइ द वे विकास आज भ्यालेन्टाइन डे हो नि तिमीलाई थाहा छैन आज यस ह्याप्पी भ्यालेन्टाइन डे थ्यांक यू असाची आज मैले एउटा पार्टी अर्गनाइज गरेकी छु काठमाडौँबाट पनि केही साथीहरू बोलाएकी छु तिमी र तिम्रो सप्तक आई मीन तिम्रो अप्सरालाई पनि तिमीले लिएर आउनुपर्छ तर संगीता आज कुनै पनि बहाना चल्दैन विकास
तिमी आउनै पर्छ बाय बाय अप्सरा कहिले कहिले तिमीलाई के हुन्छ मसँग किन तर्कतर्की भाग्छौ मैले कुनै गल्ती गरे त्यो टक्रा मानु विकास बाबु तपाई मलाई बिर्सिदिनुस् तिमी मलाई बिर्सन सक्छौ किन नसक्नु सजिले सक्छु झूठ बोल्छौ तिमी हैन म साँचो बोल्दै छु किन त्यसो भनेको अप्सरा तिमीले त्यसो भनेर तिमी आफ्नो भित्रको प्रेमलाई लुकाउन खोज्दैछौ के तिमी मसँग प्रेम गर्दिनौ गर्दिन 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 त्यस्तो ठट्टा नगर मलाई थाहा छ तिमी मलाई प्रेम गर्छौ असाध्यै प्रेम गर्छौ अहिले तिम्रो ओठले जे बोलिरहेको छ त्यो तिम्रो आँखाले बोलिरहेको छैन भरे एउटा पार्टीमा तिमीलाई र मलाई बोलाएको छ मेरो साथी संगीताले भरे म तिमीलाई लिन आउँछु म कहीँ पनि जान्न तिमी जान्छौ अप्सरा तिमी भरे मैसँग जान्छौ जान्न भनेपछि जान्न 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 संगीता के भयो के हुनु नि तिमीले मलाई बर्बाद पार्यो विकास मैले त तिमीलाई राम्रो मान्छे भन्ठानेको थिए त्यही भएर राति तिमीलाई आफ्नो कोठामा ल्याएर सुताए मैले मैले कति नमान्दा पनि तर तिमीले मलाई जबरजस्ती नो यो हुन सक्दैन पर्ने बेलामा आँखा देखेनौ अहिले यो हुन सक्दैन भन्छौ यो पापमा बाट कसरी भयो रक्सी खाएपछि त तिमी पशु जस्तै हुँदो रहेछौ मलाई भाग्न पनि दिएनौ आफ्नो बाँच्नको शिकार बनायो मलाई अब म कुन मुख लिएर अप्सराको अगाडि जाउँ विकास अब तिमीले मेरो अगाडि कुनै केटीको नाम नलिऊ बर्बाद पार्ने बेलामा मलाई पार्यौ मनमा चाहिँ अर्कै केटीलाई राख्छौ विकास विकास अब तिमीले मसँग बिहे गर्नुपर्छ नो म अप्सरा बाहेक अरू कोहीसँग बिहे गर्न सक्दिनँ बर्बाद किन पार्यो त्यसो भए मलाई बिहे चाहिँ अरूसँग गर्नु थियो भने किन केही बोल्दैनौ के वाल्न परेको राजे तको पुरुषार्थ देखायो नि अहिले किन बोल्दैनौ भन किन बोल्दैनौ तिमीले मसँग बिहे गर्नै पर्छ गर्दिन म अप्सरा बाहेक अरू कसैको हुन सक्दिनँ यदि मैले कुनै पाप गरेको रहेछु भने बरु म आत्महत्या गर्छु म आफूलाई खतम पार्छु मर्छु म आत्महत्या विकास मर्न खोज्नुभएको विकास बाबु किन मबाट पाप भयो अप्सरा पाप भयो मबाट तपाईँबाट कुनै पाप भएको छैन म रातभर झ्याल बाहिर बसेर तपाईँहरूको चियो गरिरहेकी थिएँ सङ्गीतालाई तपाईँले केही गर्नुभएको छैन तपाईँले सङ्गीतालाई चिन्नुभएकै छैन सङ्गीता अरू कोही केटी होइन तपाईँले पोखरामा हेर्दै नहेरी फर्किनु भएकी केटी हो यो तिमी के भन्दैछौ म सत्य कुरा भन्दैछु
मंगीता के कारण टाड़ा होना खोज थे ये टाड़ा भैन उसे खत्म पारने कुरा थी तर अति भाई विकास बाबू म मेरे विकास बाबू माथि लगे गलत आरोप कसरी सहन सकु तर जे भाई आज मैं मेरे अप्सरा पाए तिमी मसले अलग कर सकते मैक हो विकास बाबू विकास बाबू पक्नुस् संगीता वेलकम विकास तिमी यति समय गिन सक्छौ भनेर मैले सोचेको पनि थिन यदि मैले चाहेको कुरा पाइन भने म जे पनि गर्न तयार छु विकास आखिर त्यो मोहिनीमा के छ जो ममा छैन तिमीमा अहंकार छ जिद्दी छ तिमीमा हट छ प्राप्ति गरे हट तर सबै कुरा त्यसरी पाइदैन मलाई सबै कुरा होइन विकास तिमी चाहिन्छ मात्र तिमी म अप्सरासँग प्रेम गर्छु उनी नै मेरो जिन्दगीको पहिलो र अन्तिम प्रेम हो केटाहरूले जति जनासँग प्रेम गरे पनि हुन्छ तिमी मोहिनी जस्तै सयौं केटीहरूलाई घुमाऊ मलाई केही मतलब छैन तर बिहे चाहिँ तिमीले मसँग गर्नुपर्छ तिमी बौलाई छौ भन तिमी यो बौलाईसँग कहिले बिहे गर्छौ त्यो दिन कहिले आउँदैन अन्डरस्ट्यान्ड यु बेटर अन्डरस्ट्यान्ड हजुरलाई थाहा छ त्यो मोहिनीले त आफ्नो ज्यानको परवाह नगरीकन हाम्रो विकासलाई बचाएछ नि हेर्नुस् कत्रो गुणलाई हामीलाई त्यसैले धेरै डिपी नगर्नुस् भनेको अब जवाना हजुर हाम्रो जस्तो रहेन कहाँबाट कहाँ पुगिसक्यो आखिर विकासले मोहिनीलाई मन पराएकै छ उसैलाई बुहारी बनाएर भित्र्या हुन्न त वार वार ए मेरो भाइ डुब्यो ए मान्छे मर्लायो ए बचाइदिनु भए पनि छैन लौ न तिन पाँच मारी खाइसक्यो मेरो भाइले मोटर कसा होइन मैले तरकारी व्यवहार गर्न छोडिसकेँ मेरो भाइ डुब्यो डुब गया भाइ डुबिङ डोन्ट वरी अबाउट इट आई क्यान स्विम वेल वेट वेट तपाईको सामान तिनीहरूले चोरेर लगे त्यसो भए तिमी पनि चोर हेर्नुहोस् म चोर होइन तिनीहरूले तपाईँसँग त्यस्तो व्यवहार गरे त्यसलाई आइएम सरी तपाईँ मसँग घरमा हिँड्नुहोस् म तपाईँलाई लगाउने कपडा दिन्छु तिम्रो खड्कायो भने यो कट्टु पनि लिन्छ नजाने यतिकै पोखरा जाने डलर डलर भए त डलर अलि भाडो मात्र लिएर आएको छ थुक्क मरा खैरे यसमा छ कि यो मेरो बेरोजगारी भत्तामा नेपाल घुम्न आएको होला यसले त मलाई मात्र होइन देशै डुबाउने भयो यसले के खर्च गर्ला थुक्क मरा गुरु गुरु कति छ डलर कति यही हो डलर कन्डम लगाऊ एक बगाऊ अनि के त बेकारमा पानी भित्र पसेर पानी मात्रै खाइयो अब पानीमा पसेपछि पानीमा खाएर जाड खाइन्छ त मोरा एक लिटर खाइस् कि दुई लिटर खाइस् कति लिटर खाइस् खाना त एक लिटर मात्र खाएँ तिन लिटर खाँदै पानी अब पाँच लिटर किन छाडिदिनुहोस् पेटमा पानी भए पो थाप्नु छ लिटर छाडेर तैँ मर्दै भए पनि त हुन्थ्यो नि हाम्रो त कहिले पनि भलो नहुने भयो र हुँदैन पनि अर्काको कुभलो चिताउनेको कहिल्यै भलो हुँदैन पर्यटक हाम्रा पाहुना हुन्
पाउनलाई सम्मान गर्ने ती हाम्रा पुर्खाहरुको आत्माले श्राप छ तपाईहरुलाई। तपाईहरु यस्तो कुरा बुझ्नुहुन्न, तपाईहरुलाई के सम्झाउनु? आज मेरो नेपाली मन कति रोएको छ त्यो मलाई मात्र थाहा छ। विश्वमा इमानदार र बहादुर भनेर चिनिने नेपाली तपाईहरु जस्ताको यस्तो व्यवहारले गर्दा बदनाम भएको छ। यो कुरा कहिले बुझ्नु भएको छ? तपाईहरुले सोच्नु भएको छ? ओके भन्नुस्, तर यस्तो काम नगर्नुस् जसले गर्दा जिउँदै मर्नु परोस्। मसिने, आज यो मान्छेले यो बोलकान्तको मन जित्यो। हो गुरु, बहुमतले जित्यो। यिनीहरू यहाँ के भसँग दाइ? यिनीहरू यहाँ पनि आइपुग्यो। अब यिनीहरूले हामीलाई यहाँबाट लखेट्छन्। कसले? आरती मालिकनीले। अरे दाइ, के को मालिकनी, को मालिकनी? नुन खाउँजेल मात्र हो, अहिले त होइन नि। हेर्नुहोस् विकास बाबु, अब यिनीहरूले यहाँ केही न केही अनर्थ गर्छन्। केही हुँदैन दाइ, यिनीहरूले के गर्नुभन्दा पहिले म अप्सरासँग बिहे गर्नेछु, यसपछि सबको मुखमा बुझो लाग्नेछ। मोहिनी, भगवानसँग तैले के मागिस्? भगवानसँग मागेको कुरा म सुनाउँदै हिँड्दिन। भगवानसँग तैले विकासलाई माग्दैमा पाउँछु भन्ठानी क्यौलिस, तर तैले भगवानलाई एउटा लड्डु चढाइस् भने म दुईटा चढाउँछु, तैले एक रुपियाँ चढाइस् भने म एक सय रुपियाँ चढाउँछु। भगवानको लागि को धनी को गरिब, के धेरै के थोरै, केही मतलब हुँदैन। भगवानको लागि सब समान हुन्छन्। म विकासलाई संसारभरिको यसो आराम दिन सक्छु, म उसको लागि आफ्नो ज्यान दिन सक्छु, म उसलाई आलिशान महलमा राख्न सक्छु, तर मायाले बनेको एउटा परालको छाप्रो दरबार भन्दा पनि ठुलो हुन्छ। यदि त अब विकास र मेरो बाटोबाट हटिनस् भने म तलाई मार्न पनि सक्छु। प्रेमी मर्छन्, तर प्रेम कहिले मर्दैन। तेरो सारा जिन्दगी नै अभावमा बितेको छ, तैले एक जोर पनि राम्रो कपडा लगाउन पाइनस्। तलाई याद छ, कुनै वखत मैले दिएको कपडाले तेरो आङ ढाकिन्थ्यो। भन्न खोजेको मतलब यही कि तसँग केही पनि छैन, त्यसैले यो पैसा राख र विकास र मेरो बाटोमा नआइज। यदि मसँग केही छैन भने यो पैसा दिएर के किन्न खोज्दैछौ? मम्मी, संगीता, मम्मी कति बेला आइपुग्नु भयो? मम्मी भर्खर आइपुग्यो। छोरी तिमीलाई ठिक त छ? छैन मम्मी, मलाई ठिक छैन, मलाई एकदम टेन्सन भइरहेछ। किन लिनु पर्यो टेन्सन? सिकारी बनेर निस्केको थियौ, कतै आफै त सिकार भएनौ। नकराऊ योगेश। छोरी के भयो तिमीलाई? धेरै थोक भएको छ मम्मी, त्यो मोहिनीले मेरो विकासलाई खोज्दैछ मम्मी। पिर नमान छोरी, म आएँ, अब सब ठिक हुन्छ। मेरो आलु, विष्णु दाईको आलु। बोलकान्त भाउ, यो चाहिँ मेरो बन्दकोपी है। माइल दाईको बन्दकोपी। हजुर। टाइल दाईको यो करेला। मेरो चाहिँ चिप्ले भिन्डी। बासमाने काकाको चिप्ले भिन्डी होइन मसिने। यो के अर्थमा देख्नु पर्यो? यो कस्तो छ नि? यो एउटै बजारमा भाजुमाने भिन्डी र गजेन्द्र करेला सँगसँगै बिक्नु पर्ने? यसको मतलब भाजुमान र गजेन्द्र यो गाउँबाट एकै साथ लखेटिनी भयो। त्यसैले त हामी गाउँलाई हाइसन्चो हुने भयो। क्या हो माइला, तैले हामीलाई तरकारी फलफुल बेच्दिन भनिसारे? त्यसो नगर्न भाइ, म करेला जस्तो तितो होइन, भेन्डी जस्तो चिप्लो कुरा गर्छु। बरु त मोरालाई दिइराखेको मोल भन्दा पाँच पैसा थपिदिन्छु। फलफुल र तरकारी मात्र होइन ठेकेदार साहब, हामीले त अबदेखि तपाईँलाई परालको त्यान्द्रो पनि बेच्दैनौँ। गाउँलेहरू हो, अरूले उचाल्यो भन्दैमा तिमीहरू नउचाल्यो, के सोचा छौ तिमीहरूले मलाई? म पनि लोकल मान्छे हुँ, म भिन्डी जस्तो चिप्लो होइन, करेला जस्तो तितो कुरा गर्छु। म रिसाएँ भने यो सारा गाउँ थर्कमान हुन्छ। गजेन्द्र, गजेन्द्र, म पनि गोलीबेडा जस्तो गिलो होइन,
पोखर जस्तो साह्रो कुरा गर्छु। त जस्ता दलाल र ठगहरूलाई सोझा गाउँलेहरूले आइन्दा के पनि बेच्दैनन्। यो कुरा याद राख तैले। नबेच्ने मात्र होइन, अबदेखि यो गाउँमा बस्नु पनि दिदैनौ। हामी जस्तो दलालले गर्ने यो काम तपाईँहरू जस्तो मान्छेले गर्न सुहाउँदैन सानो मालिक। तिमीहरूले यिनीहरूको कति पसिना चुसेका छौ भन्ने कुरा सारा गाउँले थाहा भइसक्यो। अबदेखि यो गाउँमा कोही शोषित हुँदैन र तिमीहरूसँग कोही दब्दैन। विचार गर। खेदार साहब चिप्नु होइन, तितो कुरा गर्नुहोस्। हिँड हो वर्ल, त्यो सब सामानहरू उठाएर गाडीमा राख। खबरदार, जसले पहिला यो सामानलाई हात लगाउँछ त्यसलाई म जिउँदो छोड्दिनँ, चाहे म मरेर किन नपरोस्। तर पहिला सामानलाई हात लगाउने मान्छेलाई चाहिँ म जिउँदो छोड्दिनँ। ल को आउँछ? आओ। जाऊ गजेन्द्र, छाड़ दे, हिड़। ए ए शंकर सुन त, शंकर के हो त? त जहिले पनि मर्ने र मार्ने मात्र कुरा गर्छस्, तँलाई मेरो माया लाग्दैन? तेरो माया नलागे अरू कसको लाग्छ त? भगवान् सङ्ग पार्नु पर्दैन, त जस्तो ढुङ्गाको मन भएको मान्छेमा पनि माया हुन्छ। नासपातीको बोटमा कहिले सुन्तला फलिया देखा छस्? तैले विश्वास नगरे मैले के गर्ने त? त्यसो भए भोलिदेखि गाउँमा मेला लाग्दैछ, तैले सबको अगाडि मलाई माया गर्छु भन्नुपर्छ, गाउनु पर्छ, नाच्नु पर्छ। म करेला जस्तो तितो होइन, भेन्डी जस्तो चिप्लो कुरा गर्छु। गाउँलेहरू सबै एकजुट भइसकेका छन्, सबै चिजबिजहरू आफै बेच्न थालिसके। विकास बाबुले सबै गाउँलेहरूलाई हामी विरुद्ध भड्काइदिनु भयो। म भिन्डी जस्तो चिप्लो होइन, करेला जस्तो तितो कुरा गर्छु साउजी। अरू मान्छे भएको भए मैले जानेको थिएँ, तपाईँको छोरा भएकोले मात्र सहेको। ए हजुर, छोरालाई सम्झाउनु पर्यो, हाम्रो रोजीरोटीको सवाल छ। हजुरको पो अरू पनि व्यापार छ, हाम्रो त केही छैन नि। यदि फेरि पनि विकास बाबु हाम्रो विरुद्ध लाग्नु भयो भने हामीले पनि जानेका छौँ। के गर्छौ तिमीहरू? तिमीहरूको यत्रो हिम्मत कि मेरो अगाडि मेरो छोरोको विरोध गर्ने? विरोध मात्र होइन, अब फेरि विकास बाबुले हाम्रो पेटमा लात हान्नु भयो भने हामीले उहाँको छातीमा छुरा हान्नु पर्ने हुन्छ। गेट आउट, गेट आउट, आउट। अहिले त यहाँ अनुहार देखाउने होइन। विकास, म तेरो कामदेखि खुसी छु छोरा, खुसी छु। यो कसरी भयो काका? कसरी भयो कसरी भयो बाबु? शङ्कर उहाँ सराई गएको छ, भित्र कोठा मोहिनी छ। तिमी कस्तो मान्छे विकास, यसरी आफ्नो ज्यानको ख्यालै नगरिकन आगोमा हामफाल्नुहुन्छ? उसको ज्यान खतरामा थियो संगीता। अनि तिम्रो नि? छोड देऊ यस्तो कुराहरू, मैले खानेकुराहरू ल्याएकी छु, अब यो खाऊ। अप्सरा आउन।
मलाई कस्तो भोक लागिरहेछ रोटी ल्याइनौ विकास यो के गरेको बिरामी भएर यो अवस्था छ फेरि तिमी यो सुक्खा रोटी खाँदै छौ हेर यसले इन्फेक्सन हुन्छ मैले तिमीलाई सुप स्यान्डविच ल्याइदिएकी छु यो खाऊ यो हाइजेनिक छ हेर संगीता यो संसारमा माया भन्दा ठूलो रोगको औषधि अरु केही छैन तिमीले ल्याएको यो खाना धेरै महँगो होला तर अप्सरा ल्याएको यो रोटी तिम्रो यो परिकार भन्दा धेरै मूल्यवान छ किन थाहा छ यसमा माया छ चोखो माया जसले हरेक रोगलाई निको पार्न सक्छ यसो नभन विकास मैले ल्याएको खानामा मोहिनीको भन्दा धेरै माया छ तिमी यसलाई बुझ्ने कोसिस गर मैले धेरै बुझेको छु संगीता तिमी र तिम्रो परिकारलाई आफै सम्झेर जाऊ हामीलाई छोडिदेऊ प्लिज त्यसरी आफूले आगोमा हुम्लियो तिमीले पनि त मेरो ज्यान बचाउनको लागि आफ्नो ज्यानको वास्तै नगरी खोलामा हाम फालेको थियौ नि हेर अप्सरा मलाई त्यस्तो लाग्यो कि भगवानले तिमीलाई र मलाई एक अर्काको रक्षाको लागि बनाएका हुन् मैले जिन्दगीमा कहिल्यै हारेको छैन तर मलाई यस्तो लाग्दैछ म हार्दैछु र मलाई मोहिनीले हराउँदैछ तर म हार्न चाहन्न मम्मी मलाई हर हालतमा जित्नु छ मम्मी मम्मी मलाई विकास चाहियो म विकास पाइन भने म मर्छु मम्मी म विकास पाइन भने मर्छु मम्मी मलाई विकास चाहियो छोरी तिमी उसलाई प्रेम गर्न थाल्यौ ओ मम्मी आई लभ विकास आई लभ विकास मम्मी मम्मी मलाई विकास ल्याइदिनुस् मलाई विकास ल्याइदिनुस् मम्मी मलाई विकास ल्याइदिनुस् म करेला जस्तो तितो होइन भेन्डी जस्तो चिप्लो कुरा गर्ने मान्छेलाई त्यो विनोदीको छोरो विकासले चिप्लायो हिम्मत नहार बाजुमान अब हामीले भेन्डी जस्तो चिप्लो कुरा होइन करेला जस्तो तितो कुरा गर्ने बेला भएको छ यसलाई अब म साउको छोरा छोरा केही पनि भन्दिनँ यसले हामीलाई बर्बाद गर्यो म त्यसलाई गिर्दिन्छु विकासको यसमा दोष छैन विकासको यसमा केही पनि दोष छैन उसलाई त मोहिनी अनि त्यसको दाइले भट्काइरहेको छ तपाईको अनि भन्न के खोज्दै हुनुहुन्छ म दाम लिएर आएकी छु मेरो काम हुनु पर्यो हामी बनिया हौ दामको लागि जे काम गर्न पनि तयार छौ तरकारी बेच्नेदेखि लिएर मान्छे मार्नेसम्म मान्छेको शिकार खेल्न तपाईँहरू खप्पिस हुनुहुन्छ भन्ने सुनेर नै म यहाँ आएकी शिकारको नाम मोहिनी र शङ्कर तिमीहरूले भोलिको सूर्योदय देख्न पाउनु हुँदैन अहिलेलाई यो पेस्की धन्दा नमान्नुहोस् तिनीहरूले भोलिको सूर्य देख्न पाउने छैन गजेन्द्र हाम्रो मुख्य शत्रु भनेको त्यो विकास हो त्यसले पनि भोलिको सूर्योदय देख्न पाउनु हुँदैन पार्वती के सुनिरहेछस् यहाँ आरती दिदी तपाईँ यतिसम्म गिर्नुहुन्छ भन्ने मलाई लागेको थिएन तर तर म कसैलाई पनि केही हुन दिन्न बुझ्नुभयो बाजुमान गजेन्द्र के भो हाम्रो सबै कुरा पार्वतीले सुनि के गर्ने अब गजेन्द्र त्यसलाई जिउँदो छाड्नु हुँदैन त्यसो भए
टोलीमा चढाएर बिदा गर्दे ठुलो सपना थियो तर आरती मालिकले गर्दा पुरा नहुने भयो
विकास बाबू आफ्नो कर्तव्य न नभुल्नु आज म तलाई यस्तो मृत्यु दिन्छु जुन देखेर कसैले कसैको प्रेम खोज्ने हिम्मत नगरोस् प्रेम त तिमी खोजिरहेकी छौ मेरो म ठट्टा गरिरहेकी छैन मोहिनी यदि तैले विकासलाई बिर्सिन सकिनस् भने तैले साँच्चै मर्नुपर्छ विकास सबैभन्दा टाढा रहेर बस्नु भन्दा म बरु मर त्यार छु संगीता अगर किन गरिरहेछौ मर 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 तिमीले के सोचेछौ संगीता हो यसरी माया पाइन्छ रगतको घोल बार माया पाइँदैन संगीता तिमी मलाई माया गर्छु भन्छौ तर मेरो ज्यान यो अप्सरामा हरेको छ तिमी यसलाई मारेर मलाई पाउन चाहन्छौ असम्भव असम्भव यो हुन सक्दैन तिमीलाई के थाहा माया के हो पाउनु मात्र माया होइन संगीता माया मात्र त्याग हुन्छ बलिदान हुन्छ यिनी मेरो शरीरमा लागेको सानो चोट पनि सहन सक्दिनन् यिनी मेरो लागि हाँसी हाँसी मर तारन सक्छिन् म उनको लागि हाँसी हाँसी मर तारन सक्छु तिमी सक्छौ सक्दिनौ तिमी सक्दिनौ तिमी किनकि तिमीलाई त माया गर्नै आउँदैन तिमी कुन संस्कारमा हुर्क्यौ त्यो मलाई राम्रो थाहा छ तिमीमा अहम छ घमण्ड छ तिमीमा तिमी प्राप्तिको लागि जे पनि गर्न सक्छौ तर त्यो माया होइन संगीता माया के हो हामी देखाइदिन्छौँ तिमी यसलाई मार्न चाहन्छौ आऊ मार यसलाई पनि मार मलाई पनि मार आफ्नो चित्त खुसी मनाऊ के सोचिरहेछौ तिमी मार हाम्रो संगीता आऊ मार मैले तिमीलाई माया गर्ने तरिका मात्र गलत थियो हेर न मात्र एकपटक आफ्नो अङ्गालोमा लियो प्लिज प्लिज तिमीहरूको साथ कहिले नटुटोस् मेरो हात पनि कहिले नटुटोस् तर मोहिनी अर्को जुनीमा विकास र मेरो बिचमा Yeah.
खबर राख्छ छुट पाउँदिन बल्ल तलाई शान्ति मिल्यो होला हैन तैले छोरीको हत्या गरी एउटा नारीको कोमल हृदय भित्र तैले प्रतिशोधको आगो दल्काई त्यही प्रतिशोधको आगोले आज छोरी बस्मा भई छोरीले छुट पाउँदिनस् तैले कुन दिनमा तेरा बाबा आमाले तेरो नाम आरती राखे तेरो नाम त दागपति हुनु पर्ने हो दागपति आफ गर्दिनिस्